नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। पछिल्लो समय नेपाली राजनीतिक दलहरूका लागि एकले अर्कालाई सार्वजनिक मञ्चमा गाली गलोच घोचपेच गर्नु कुनै नौलो र असाधारण कुरा भएन। कुनै सार्वजनिक मञ्चमा पुग्दा नेताहरू एक अर्का विरुद्ध घोचपेच र गाली गलोचका बेगले बर्सिन्छन्। गालीका वर्षा सुरु भएपछि उनीहरू आफ्नो पदीय मर्यादालाई नै भुलिदिन्छन्। पार्टी फुटेर अलग अलग बाटो लागिसकेपछि पनि एक अर्काप्रतिको रिस आक्रोश राजनीतिक दलहरूमा मरिसकेको छैन। तर नेताहरूका घोचपेच र गाली गलोचले भने उनीहरूलाई नै गिज्जाइरहेको भान हुन्छ। उनीहरूकै स्तर मापन गरिरहेको देखिन्छ। उनीहरू क्षणिक भर अरूका लागि हाँसोका पात्र मात्र बनिरहेका छन्। त्यहाँ उनीहरूको शिष्टताको पनि मूल्याङ्कन भने भइरहेको छ। आखिरमा नेताहरूमा किन शिष्टता हराउँदै गइरहेको छ? नेताहरूमा यस्तो संस्कृतिले उनीहरूलाई के मिल्छ? यसले राजनीतिमा दीर्घकालीन रूपमा कस्तो प्रभाव पार्छ? आज हामी यिनै विषयहरूमा केन्द्रित हुनेछौँ। खास गरी निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो प्रतिनिधि सभा विघटन र त्यसले निम्ताएको नेकपा विभाजन हुँदै दोस्रो पटकको संसद विघटन र नेकपा एमाले विभाजनपछि नेताहरू एक अर्कालाई घोषपेच गरेर थाकेका छैनन्। अहिले अलग अलग बाटो समातेका छन् यी दलहरूले। उनीहरूका फरक फरक पार्टी छन्, आफ्नै हिसाबले अगाडि बढिरहेका छन्। तर पनि उनीहरूका घोचपेच गाली गलोचको शक्ति सङ्घर्ष भने थप बल्झिँदै बल्झिँदै गइरहेको छ। गएको पुस 5 गते केपी शर्मा ओलीले संसद विघटन गरिदिएपछि कटु आलोचकको रूपमा उत्रिँदै आएकी नेत्री रामकुमारी झाँक्रीका अहिले पनि ओली विरुद्धमा बेला बेला सार्वजनिक मञ्चमा रिसहरू छचल्किन्छन्। तर चुनाव जितेरै दुई पटक प्रधानमन्त्री बनेका र पार्टीको अध्यक्ष समेत रहिआएका ओलीले पनि पदीय मर्यादा नै भुलेर आफूभन्दा तल्ला तहका नेताहरू विरुद्ध गर्ने तल्लो स्तरको गाली गलोचले सबैलाई सोच्न बाध्य पारेको छ। गत वर्ष प्रतिनिधि सभा विघटनको बेला प्रचण्ड माधवको मोर्चामा क्रियाशील थिइन् रामकुमारी झाँक्री। त्यति बेलाकै एक विरोध प्रदर्शनमा उनले तत्कालीन प्रधानमन्त्री ओली जङ्गबहादुर शैलीमा अघि बढेको आरोप लगाएकी थिइन्। ओलीले बोल्नेहरूको मुख बन्द गर्न सत्ता र शक्ति खर्चिएको आरोप लगाउँदै सार्वजनिक मञ्चबाटै नाट्य भाषण गरेकी झाँक्रीको चर्चा पनि त्यति बेला निकै भएको थियो। कालो ज्याकेट र मुखमा कालो टेप बाँधेर मञ्चमा पुगेकी झाँक्रीले बोल्न पाइन्छ भन्दै ओलीप्रति विस्मरण गरेकी थिइन्। त्यसको जवाफ ओलीले सोमबार एक कार्यक्रममा दिए। भर्खरै मात्रै देउवा नेतृत्वको सरकारले एमसिसीबारे अनावश्यक बोले कडा कारवाही गर्ने विज्ञप्ति निकालेको थियो। त्यससँगै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विरुद्ध बोल्ने र पुतला जलाउने जस्ता काम गरे जेलसम्मै हुने आशयको विज्ञप्ति गृह मन्त्रालयले जारी गरेको थियो। फलत देउवा सरकार पनि अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउन तल्लीन बनेको आरोप लागिरहेको छ। यसै मौकालाई छोपेर ओलीले रामकुमारीमाथि खिस्से ट्युरी गर्न भ्याएका छन्। किनकि एमालेबाट विभाजित माधव कुमार नेपालको पार्टी अहिले देउवा नेतृत्वको सरकारमा सामेल हुँदैछ र झाँक्री मन्त्री बन्ने सम्भावना बलियो छ। ओलीले रामकुमारीप्रति लक्षित गर्दै हिजो व्यङ्ग कस्न भ्याएका हुन्। गत वर्ष रामकुमारी झाँक्रीको त्यो विरोधी शैली र अहिले ओलीले फर्काएको जवाफ यो हेरौँ। हामीले ल्याएको व्यवस्थामा बोल्न पाइन्छ, नागरिकको मुखमा टेप टाँसिएको छैन। सर्वसत्तावादको विरुद्ध बोल्न पाइन्छ, संविधानको चिरहरण गर्नेका विरुद्ध बोल्न पाइन्छ। संविधान र कानुनी राज्यको खिलाफमा सेटिङ र बन्द कोठाभित्र भएका अध्यारा षड्यन्त्रको विरुद्ध बोल्न पाइन्छ। 2007 सालदेखि 2046 साल 2062-63 सालसम्मका ऐतिहासिक क्रान्तिहरूले भन्छन् नागरिकहरू सार्वभौम सम्पन्न हुन्। त्यसकारण नागरिकको बोल्न पाउने अधिकारलाई कसैले पनि कुण्ठित गर्न सक्दैन, त्यसैले बोल्न पाइन्छ। हामी यहाँ छौँ,
यो हामीले ल्याएको व्यवस्था हो। आज दरबारमा जस्तै रजाई गर्नेहरू सङ्घर्षका कठिन दिनहरूमा कहाँ थिए दुनियालाई हिसाब किताब थाहा छ। त्यसकारण हाम्रो व्यवस्थाभित्र हाम्रो रगत र पसिनाभित्र हजारौँ शहीदको बलिदानभित्र हजारौँ घाइते र बेपत्ता परिवारको बलिदानीभित्र प्राप्त गरेका यी उपलब्धिलाई एकै रातमा एउटा जङ्गी कागजी बादशाहले च्यातचुत पारेर संविधानको बरखिलाप गर्ने प्रणालीको विरुद्ध बोल्छौँ। हामी बोल्न जन्मेका हौँ, नागरिकको सार्वभौम अधिकारलाई रक्षा गर्न बोलेका हौँ। त्यसकारण आज हामी यहाँ छौँ। त्यसैले आज काठमाडौँको यो मध्य सडकका पेटीहरूमा सर्वप्रष्ट मानव सागरले भन्छ, खड्ग प्रसाद ओली कागजी बादशाह हुन्, ती ढलिसके, अब अन्तिम घोषणा गर्न बाँकी छ। कहिले कहिले तिनै पार्टीका मान्छे जो सरकारी मान्छे अब मन्त्री हुन ठिक्क पर बसेका छन्, खुट्टो उचालेर ठिक्क परेका छन् मन्त्री हुनलाई, तिनै मान्छे हिजो ज्याकेट दर्शकतिर फुत्त फ्याँकेर मास्क एकदम स्टाइलिस पाराले फुत्त खोलेर आफैले टाँसेको टेप सरकारले टाँसिदिया थिएन, आफैले टाँसेको टेप फिल्मी स्टारमा सट सट निकाल्नु बोल्न पाइन्छ भन्थे। अहिले सोध्न चाहन्छु म तिनीहरू र तिनका सरकारहरूलाई, बोल्न पाइन्छ कि पाइँदैन नेपाल देशको बारेमा बोल्न पाइन्छ कि पाइँदैन, देशको बारेमा बोल्न पाइन्छ पाइँदैन, राष्ट्रियताको बारेमा बोल्न पाइन्छ कि पाइँदैन। मुलुकको कार्यकारी प्रमुखको भूमिकामा पुगिसकेका व्यक्तिहरू किन मर्यादा भुलेर विपक्षीको एक अर्काको आलोचना गरिरहन्छन् त? विश्लेषकहरू भने नेताहरू व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न नसकेकाले र दलभन्दा व्यक्ति हावी हुँदा यस्तो समस्या आएको टिप्पणी गर्छन्। अझ नेताहरूको अभिव्यक्तिले भाषालाई नै बिगारिरहेको भन्दै भाषाविदहरूले पनि चिन्ता यति बेला व्यक्त गरिरहेका छन्। राजनीतिज्ञहरू भने एकअर्काको घोचपेच, गाली गलोज र असमझदारीले पानी बाराबारसम्मको स्थितिमा पुग्ने गरेका छन्। अझ यस्तो लोकप्रियताकै लागि, सस्तो लोकप्रियताकै लागि आफ्नो पद गरिमा हैसियत नै भुलेर जसको पनि प्रतिवादमा उत्रिहाल्ने नेताहरूको यस्तो फोहोरी संस्कृतिले भने राजनीति नै हास्यास्पद बन्दै गएका छ। उनीहरूका अभिव्यक्ति सार्वजनिक मञ्चमा निकै हास्यास्पद र असुहाउँदो सुनिन्छ, देखिन्छ। अहिले मुलुक सत्ता गठबन्धनको सहयोगमा कङ्ग्रेसको सरकार बनेको छ, तर सरकारको काम कारबाहीबारे सत्तारूढ दलहरूले सार्वजनिक मञ्चबाट नै आलोचना सुरु गर्न थालिसकेका छन्। सरकारको काम कारबाहीप्रति आपत्ति जनाउँदै सार्वजनिक मञ्चमा उनीहरू कुर्लिरहेका छन्। अहिले सबैसँग एउटा कुरा बुझौँ है, काङ्ग्रेसको सरकार छ, अहिले कोलिसन गभर्मेन्ट हो, तर अहिले चाहिँ यो चाहिँ जुन गृह मन्त्रालयबाट आएको वक्तव्यको कारणले गर्दाखेरि यो डेमोक्रेटिक पार्टी भनेर भन्ने, हामीले चाहिँ बोल्नै नपाउने गरिकन विज्ञप्ति निकालिरहेको के हो यो भनेर सोध्छ। यो चाहिँ पार्टीका अब चाहिँ भनौँ न प्रधानमन्त्रीज्यूले चाहिँ राम्रोसँग चाहिँ त्यसलाई चाहिँ मनन गर्नु पर्यो। यो चाहिँ मैले भने संविधान जारी गरिसकेपछि यो चाहिँ निर्वाचनमा जाँदाखेरि पनि काङ्ग्रेसको नेतृत्वमा गरेका जनतालाई मन नपरेका कुराहरूलाई चाहिँ सम्झेर पार्टीलाई भोट पनि नदिने गरेको अवस्थालाई पनि एकदमै हामी सबैले चाहिँ बुझौँ। यो चाहिँ के हो भन्दाखेरि गभर्मेन्टले गर्नुपर्ने काम पो गर्ने हो भने, यो चाहिँ के हो भन्दाखेरि फन्डामेन्टल राइट्सहरू, यो चाहिँ जुन भनौँ न संविधान हाम्रै नेतृत्वमा जारी गरेको संविधानले दिएका अधिकारहरू त्यसमा चाहिँ खुम्च्याउने किसिमले काङ्ग्रेसले नेतृत्व गरेको सरकारले कमसे कम फेरि पनि चाहिँ यो चाहिँ डोरिनु हुँदैन भन्ने कुरामा पनि हामी चाहिँ भन्न चाहन्छौँ। जयसिंह धामीको दार्चुलाको घटनामा होला वा काठमाडौँको सडकमा बोल्न पाउने नपाउने कुराहरूमा होला, एकपछि अर्को गलत निर्णयहरू भएका छन्, यी निर्णयहरू गलत हुन्। यस्तो गलत निर्णय गर्ने अधिकार, यो गलत निर्णय गर्ने काम नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले गर्नु हुँदैन भन्ने कुरा हामीले निरन्तर झक्झकाइराख्नु पर्छ, किनकि
यो 12 15 17 महिना सही ढंगले काम गरेर सम्हालेर ठीक ढंगले लिएर गएर अनि देशलाई चुनावमा लिएर गएर स्थानीय चुनाव अघि वंशला दाइले कुरा गर्नुभयो स्थानीय सरकारको महत्त्वको बारेमा चर्चा गर्नुभयो प्रदेशको चुनाव आम चुनाव यी सबै कुराहरूमा विजय प्राप्त गर्नुपर्ने हाम्रो अहिलेको हाम्रो अगाडिको मुद्दा छ। हुन त यी दुवैजना नेपाली कङ्ग्रेसका नेता हुन् उनीहरूकै सरकार छ। आगामी महाधिवेशनमा पनि एक सभापतिको दावेदार गरिरहेका छन् भने अर्को महामन्त्रीमा भिड्ने तयारी गरिरहेका छन्। आफ्नै पार्टीको सभापति प्रधानमन्त्री रहेका बेला असन्तुष्टि र असहमति प्रधानमन्त्रीलाई नै भिडेर राख्न पनि सक्छन्। सरकारका काम कारवाही र गलत कदम विरुद्ध सरकारलाई सच्याउने दायित्व पनि उनीहरूमा छ। तर पब्लिक सेन्टिमेन्टसँग खेल्न उनीहरू सार्वजनिक मञ्चमै बोल्नुलाई प्राथमिकता दिन्छन्। यसलाई कतिपयले लोकप्रिय बन्ने नेताहरूको चर्ती कलाका रूपमा बुझिरहेका छन्। गाली गलोचको संस्कृति सबैभन्दा धेरै अहिले एमाले र पूर्व एमालेहरूमा देखिन्छ। एमालेमै कायम रहेका र एमालेबाट विभाजित बनेकाहरू एक अर्कालाई कमजोर देखाउन मरिहत्ते गरिरहेका छन्, जसलाई वामपन्थी अगुवाहरू फजुल अर्थमा बुझिरहेका छन्। मूल कुराबाट जनता भड्काउन यस्ता काम गर्ने उनीहरूको भनाइ छ। जसरी पुँजीवादी गुटले एकअर्काको बिचमा घाँटी रिटार्डेट गरेर लड्छन् त्यसरी नै सत्ताको मिति रिटार्डेट गरे उनीहरूको सिद्धान्तले उनीहरूलाई भ्रष्टाचारी पनि बनायो स्वार्थी पनि बनाएर रिटार्डेट गर्ने ठाउँमा पुर्यायो। अहिलेको यो जुन त्यसले गर्दा उनीहरू दुई गुट भनेपछि विदेशी हस्तक्षेपकारीले उनीहरूलाई प्रयोग गरे यी चारवटा कुराले गर्दा यो एमालेको द्वन्द्वभित्र द्वन्द्व विभाजन र विखण्डन आएको हो। अब यो कुरामा न केपी ओलीले चुइक्क बोलेका छन् न माधव नेपालले बोलेका छन् न वामदेव गौतमले बोलेका छन् कसैले बोलेका छैन। यो वास्तविक यो एमालेको मा विवाद द्वन्द्व झगडा विभाजन विखण्डन जुन आयो यसको मूल कारण मैले भनेका यी चारवटा कुराहरू होइन यी चारवटा कुराहरूलाई ढाकछोप गर्नुको निम्ति यी दुईवटा नेताहरू फजुल कुरामा लडिरहेका छन् एकअर्काको गाली गलोज गरिरहेछ के सारा अब पत्रकार मित्रहरूलाई पनि एकले अर्कालाई कति गाली गरेर त्यसलाई नि खिचेर गर्दा टिआरपी बढ्छ भने त्यसै गरेर जान्छन्। त्यस कारण हेर्नुहोस् यो एउटा कुरा उनीहरूले जानी जानिकन यो विभाजन विखण्डनको जुन मूल कारणबाट जनताको ध्यान मोड्नको निम्ति कम्युनिस्टहरूको ध्यान मोड्नको निम्ति उनीहरू नचाहिँदो फजुल यो भाले जुदाई गरिरहेका छ। यो फजुल भाले जुदाई हो। अहिले सबै दलहरूमा गाली गलोच र घोचपेचको संस्कृति बढ्दै गइरहेको छ, जुन सार्वजनिक मञ्चमै उनीहरूका अभिव्यक्तिहरूले पनि पुष्ट्याइ गरिरहेको छ। जहाँ भाषाको पनि ख्याल गर्दैनन् उनीहरूले, उनीहरू एकअर्कालाई नमस्कार गर्न पनि नसक्ने र सँगै बसेर चिया खान पनि नसक्ने गरी एकअर्का विरुद्धमा उत्रिरहन्छन्। एकअर्काप्रति गाली गलोचको तहमा उत्रिने काम गरिरहेका छन्, जुन राजनीतिक दल र तिनका नेताका लागि भने सुहाउँदो विषय भने पटक्कै होइन। नेताहरूका घोचपेच र गाली गलोचले उनीहरूलाई नै गिज्याइरहेको छ। नेताहरूका यस्ता अपाच्य शैलीले आम जनमानसमा कस्तो प्रभाव पर्छ? आखिरमा नेताहरूमा शिष्टता किन हराउँदै गइरहेको छ? यसै विषयमा थप कुराकानी गर्न यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ समाजशास्त्री प्रोफेसर ओम गुरुङ। सर, स्वागत छ यहाँलाई एबिसी चेकमा। धन्यवाद। तर म केही सुन्दैन त तपाईँको कुरो त। हजुर, सुन्दै हुनुहुन्छ सर अहिले हामीलाई? यहाँले अलिअलि भने सुन्छु। जस्तो पछिल्लो समय नेताहरू एकअर्काप्रति घोचपेचमै केन्द्रित बनिरहेका छन्, यसले उनीहरूको शिष्टता कसरी मापन गरिरहेको छ? अब यी नेताहरूको सबभन्दा त पहिलो कुरो के भएन भने यिनीहरूको पोलिटिकल कल्चर भन्छ नि, राजनीतिक संस्कार संस्कृति नै विकास नभएका जस्ता कि छाडा खालका है, अब मनमा जे लाग्यो त्यही बोल्ने त्यस्तो एउटा नेताको जस्तो स्वभाव पनि नभएका, त्यस्तो खालको आचरण बानी पनि नभएका, त्यो संस्कार संस्कृति पनि नभएका, उनीहरू चाहिँ तपाईँको मनमा जे लाग्यो त्यही बोल्ने हुनाले नेपाली जनताले पनि यिनीहरूलाई पठाउन पनि छोड्यो कि यस्ता पनि नेता हुन्छन् भन्ने खालले। अलि सभ्य सुसंस्कृत हुनु पनि त पोलिटिकल नेता भएपछि अलि जिम्मेवारी भएपछि उनीहरू बोल्ने कुरामा चाहिँ विचार गर्नु पऱ्यो, उनले चाहिँ भन्ने कुरामा विचार गर्नु पऱ्यो, त्यस्तो खालको चाहिँ देखिएन। एकदम उडन ठ्याउला मुखमा ज्याए त्यही बोल्ने खालका, त्यसको चाहिँ असर नेपाली समाजमा जनतामा कस्तो पर्छ भन्ने खालले त्यो सुझबुझै नभएको जस्तो देखिन्छ। त्यसले गर्दाखेरि अहिलेको यो चाहिँ तपाईँको हाम्रो देशको जुन राजनीतिक
संस्कार हो, संस्कृति हो, विकृत रूपमा जनताहरू गइरहेछ। जस्तो सार्वजनिक मञ्चमै एकअर्का विरुद्ध आरोप प्रत्यारोप गर्नु एउटा निकास हो या कि नेताहरूले यसलाई समस्या समाधानका लागि रूपमा बुझिरहेका छन्, के भन्नुहुन्छ तपाईँ चाहिँ? अब सार्वजनिक स्थलमै, सार्वजनिक चिन्ताको ठाउँमै, सार्वजनिक मिडियाबाट, सामाजिक सञ्जालबाट जुन बोलेको देखिन्छ, जो सुनिन्छ नि, त्योबारे के हुन्छ भनेदेखि यिनीहरूमा त्यो खालको एउटा भनौँ न सिप विकास, त्यो संस्कृति विकास भएको जस्तो देखिन्छ कि अब एक अर्कालाई गाली गर्ने गरेको चाहिँ समस्या समाधान त हुँदैन, खालि त्यो मुखको तितो चाहिँ फाल्ने, तिक्तता पोख्ने, त्यो ईर्ष्या दाहा चाहिँ तपाईँको पोख्ने, कुन्ठा पोख्ने मात्रै देखिन्छ। हो, एक अर्काप्रति आलोचना हुन्छ किनभनेदेखि पक्ष विपक्ष भइसकेपछि संसदीय जुन तपाईँको व्यवस्थामा विपक्षीहरू हुन्छन्, पक्ष चाहिँहरू हुन्छन्, उनीहरूले एक अर्कालाई चाहिँ तपाईँको एक अर्काको नीति कार्यक्रमप्रति आलोचना गर्छन्, भनाइहरूको आलोचना गर्छन्। त्यो अलिकति चाहिँ तपाईँको तार्किक तहले चाहिँ तर्कसङ्गत चाहिँ तपाईँको हुनु पऱ्यो, अलिकति चाहिँ तपाईँको युक्तिसङ्गत हुनु पऱ्यो, त्यस्तो चाहिँ पटक्कै देखिएन कि। एकदम केटाकेटी पनि बच्चाले जस्तो चाहिँ तपाईँको मुखमा आएको, मनमा लाग्यो दुई मन लाग्यो चाहिँ त्यही बोल्ने, त्यो खालको चाहिँ देखिन्छ सार्वजनिक ठाउँहरू पनि। जस्तो यो नेताहरूका अमर्यादित बानीहरूले चाहिँ समाजमा कस्तो असर पर्छ, तपाईँ एउटा समाजशास्त्रीको हैसियतले के भन्नुहुन्छ? होइन, नेताहरूको त उनीहरू चाहिँ तपाईँको एक किसिमको रोल मोडेल खेल्नु पऱ्यो नि त, उनीहरूले जे बोल्छन्, जे चाहिँ तपाईँको भन्छन्, ती कुरा त जनताले सिक्नु पऱ्यो, समाजले सिक्नु पऱ्यो। अब उनीहरूको बोली, उनीहरूको जुन भनाइ गराइ व्यवहारले त समाजले त के सिक्ने, त्यस कारणले समाजलाई त त्यसले राम्रो चाहिँ पाठ दिने भन्दा पनि समाजलाई विकृतिको बाटो लैजाने। अब नेता त यस्तो बोल्छन् भने हामीले के भनेर त्यो जनताको त्यही कुरा सिक्छ, तलका मान्छेहरू त त्यही सिक्छन्। त्यसले गर्दाखेरि समाजलाई त उनीहरूले एकदम यो भनौँ न बहु चाहिँ तपाईँको दूषित बनाए, नेपाली समाजलाई मित्रभाव छैन, आपसी सहयोग छैन, कोअपरेसन छैन, त्यो खालको चाहिँ तपाईँको सामाजिक सम्बन्धहरू पनि बिगार्ने राजनीति नै सबले चाहिँ तपाईँको अब सबै कुरो निर्णय गर्नु, समाजलाई भत्ताभङ्ग पारेर त होइन नि त, त्यो खालको चाहिँ समाजको विकास निर्माणमा भएको छ। त्यसले गर्दाखेरि उनीहरूले पनि गाली खाएका छन्, सामान्य जनतावाले पनि गाली खाएका छन् कि। त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो समाज नै कस्तो भनेदेखि एकदम एकदम विसङ्गतितिर, विकृतिर गएको जस्तो देखिन्छ। जस्तो यो गाली गलोच संस्कृति चाहिँ अझै पुस्तान्तरण हुँदै जाँदै जाने देख्नुहुन्छ कि के देख्नुहुन्छ तपाईँ? त्यो त अब देखा सिकेबाट, त्यो केबाट भन्दाखेरि तपाईँको लर्निङ बाई डुइङ हुन्छ, होइन, गरेर चाहिँ तपाईँको सिक्ने हो, अनि देखेर सिक्ने हो, अरूको अनुकरण गर्ने हो, त्यो टाइप किसिमको संस्कृति पुस्तान्तरण हुन्छ। राम्रो सिकेपछि राम्रा शब्द सुसंस्कृत खालको कल्चरहरू सिकायो भने त्यही सिक्छन् र पुस्तान्तरणले पनि त्यही खालको सिक्दैनन्। अब खालि त्यहाँदेखि गुलज गर्ने, एकअर्कालाई चाहिँ दाह ईर्ष्या गर्ने, दोषारोपण गर्ने, त्यो खालको चाहिँ वातावरणहरू त्यही खालको कुरो सिक्छन्। त्यस कारणले पुस्तान्तरण पनि त्यो त भावी पुस्ता पनि बिग्रिने भयो कि, नेपालका भावी पुस्ताले चाहिँ तपाईँ सुधार्ने हुन, किनभने अब राजनीति गरिकन कसैले केही पनि आफ्नो देखाउन सक्दैन, त्यो खालको नेपालमा वातावरण बनिरहेछ। अनि राजनीति भनेको चाहिँ तपाईँको गाली गर्ने, राजनीति भनेको चाहिँ कसरी हुन्छ, आफ्नो चाहिँ दुनो सोझ्याउने, अरूलाई ठग्ने, त्यो चाहिँ तपाईँको खालको भइरहेछ नेपालमा। त्यसले गर्दा अहिलेको नयाँ पुस्ताले पनि त्यही कुरा सिक्दैछन्। जस्तो शीर्ष नेताबाट चाहिँ अब नेता कार्यकर्ताहरूले चाहिँ के सिक्ने? फेरि जस्तो शीर्ष नेताहरूबाट चाहिँ नेता कार्यकर्ताले के सिक्ने, के भन्नुहुन्छ तपाईँ? जनताले के आश गर्ने? नेता कार्यकर्ता र जनताले यी शीर्ष नेताहरूबाट चाहिँ के सिक्ने भन्दैछु सर मैले तपाईँलाई? सिक्ने त तपाईँको अब राम्रा कुराहरू सिक्नु पऱ्यो नि त, राजनीति कसरी गर्ने, राजनीति सिद्धान्त के हो, त्यसको राजनीति चाहिँ तपाईँको राजनीति भन्ने के हो, राजनीति कसरी गरिन्छ, कुन चाहिँ तपाईँको राजनीति चाहिँ तपाईँको विचार, दर्शन, सिद्धान्त, कार्यक्रम, नीति कस्तो के छ, त्यसले देश र जनतालाई कसरी चाहिँ तपाईँको
सुसंस्कृत बनाउँछ, सुसभ्य बनाउँछ, उनीहरूलाई कसरी अधिकार सम्पन्न बनाउँछ, उनीहरूलाई कसरी चाहिँ तपाईँको एउटा भनौँ न राजनीतिक चाहिँ आचरण सिकाउँछ, त्यो पनि सिक्ने त. तर यहाँ त के भनेदेखि गाली गर्ने र त्यो तपाईँको अपमान हुने खालको कुराहरू मात्रै चाहिँ सिक्छन् कि. त्यस कारणले मैले अघि भने कि राजनीतिक गुरुहरू, पोलिटिकल जुन टिचरहरू हो, पोलिटिकल लिडरहरू हो, उनीहरू नै पहिला चाहिँ अलिकति राम्रोसँग सुसभ्य हुन, सुसंस्कृत हुन, उनीहरू शिक्षित भयो कि मर्यादित हुन, सम्मानित हुन, आफू मर्यादित भयो अरूलाई मर्यादा कसरी गर्ने, अरूलाई सम्मान कसरी गर्ने, अरूसँग सम्बन्ध कसरी गर्ने, तपाईँको राम्रो बनाउने भन्ने कुरा उनीहरूले सिक्नु पऱ्यो. अनि त्यो अनुसारको अरूले पनि त्यो शिक्षण त्यो खालको आचरणहरू उनीहरूले चाहिँ तपाईँको व्यवहारमा पनि लागू गर्छन्. नेता खै चाहिँ तपाईँले देख्नुहुन्न सार्वजनिक चाहिँ तपाईँको मिडियामा कसरी चिल्लाउँछन्, कसरी त्यहाँदेखि देखाएको एकलाई सबै कुरो भट्टाभङ्ग छुट्टा छुट्टा चुल्लो त्यसले भोलिपल्ट त मिलिराखेका पनि हुन्छन्. त्यसले चाहिँ नेपालमा के भने राजनीतिक नेता भने त जे पनि गर्छन्, जे पनि बोल्छन्, आखिरमा उनीहरूले मिलिएर चाहिँ तपाईँको शोषण गर्छन्, ठग्छन्, लुट्छन्, अत्याचार गर्छन्, त्यो खालको चाहिँ कालाबजारी गर्छन्, धर्मी गर्छन्, है देश र जनताको लागि कुनै किसिमको चाहिँ तपाईँले गर्दैनन् भन्ने खालको मात्रै त नेपाली जनताले सिकेका छन्. हवस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद. हजुर, उहाँ हुनुहुन्थ्यो समाजशास्त्री ओम गुरुङ. पछिल्लो समय नेपाली राजनीतिज्ञहरू एकअर्काप्रति घोषमा केन्द्रित बनिरहेका छन्. नेताहरूका यस्ता अमर्यादित आनी बानीले समाजमा कस्तो असर परिरहेको छ भनेर हामीले उहाँसँग समाजशास्त्री ओम गुरुङसँग कुराकानी गऱ्यौँ. शीर्ष नेताबीचको असभ्य र अराजनीतिक आरोप प्रत्यारोप आखिर कहिलेसम्म? मुलुकको उच्चतामा रहेका व्यक्तिहरू यसरी तल्लो स्तरको गाली गलोचमा उत्रेपछि सर्वसाधारण जनताले, उनीहरूका कार्यकर्ताले यस्ता व्यक्तिबाट कस्तो खालको आश गर्ने, कस्तो खालको संस्कृति सिक्ने, उनीहरूलाई आदर्श मान्ने नेता कार्यकर्ताले कस्तो संस्कार लिएलान्, यो एउटा गम्भीर विषय बनेको छ. हवस् त, आजको लागि एबिसी चेक सकियो. हामी सबैलाई बिदा दिनुहोस्. नमस्कार.